नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म महेश बोहरा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचार शीर्षकबाट। गुल्मीको मालेका गाउँपालिकामा पहिलो पटक शैक्षिक महोत्सव, असोज 26 गतेदेखि कार्तिक 3 गतेसम्म महायज्ञ सञ्चालन हुने। बहुविवाहको अभियोगमा गाउँपालिकाका अध्यक्ष पक्राउ, गिरीलाई अदालतमा पेश गरिने। डेङ्गुबाट 6 जनाको मृत्यु, 61 जिल्लाका 3,899 जना संक्रमित। र उज्बेकिस्तानसँग नेपाल पराजित, प्रतियोगिताको अन्तिम खेल मङ्गलबार ताजिकिस्तानसँग खेल्ने। अब समाचार विस्तारमा। गुल्मीको मालेका गाउँपालिकाको एक विद्यालयले धार्मिक तथा शैक्षिक महोत्सव गर्ने भएको छ। गाउँपालिका वडा नम्बर 8 रहेको मालिका माध्यमिक विद्यालयमा महायज्ञ आयोजना गर्न लागेको हो। मालिका माध्यमिक विद्यालयलाई सुविधा सम्पन्न स्मार्ट विद्यालय तथा प्राविधिक शिक्षा सञ्चालनार्थ गुल्मी सिमलटारी मालिका शैक्षिक तथा धार्मिक महोत्सवको आयोजना गरिने भएको हो। आउँदो असोज 26 गतेदेखि कार्तिक 3 गतेसम्म महायज्ञ सञ्चालन गरिने महायज्ञ मूल समारोह समितिका संयोजक टिका बहादुर जीसीले बताउनुभयो। महायज्ञमा विराट धन धान्य महापर्व, पितृमुक्तिको पूजा, राष्ट्रिय कलाकारबाट भजन कीर्तन, झाँकी, श्रीमद् भागवत कथा पर्व, वचन, योग आयुर्वेद प्रवचन, गैदान, रुद्रीपाठ, 84 पूजा, व्रतबन्धन जस्ता विविध कार्य गरिने आयोजकले बताएको छ। मालिका मावि शैक्षिक महोत्सव गर्ने गाउँपालिकाको पहिलो विद्यालय हो। स्मार्ट मालिका मावि तथा प्राविधिक शिक्षा सञ्चालनार्थ आयोजना गरिएको महायज्ञ मालिका गाउँपालिकामै पहिलो विद्यालय बन्न सफल भएको छ। मालिका गाउँपालिकाका कुनै पनि विद्यालयमा प्राविधिक शिक्षा छैनन् भने प्राविधिक शिक्षा सञ्चालनको लागि यसभन्दा अघि कुनै धार्मिक महोत्सवको पनि आयोजना गरिएको थिएन। गुल्मीको पश्चिम क्षेत्रको शैक्षिक धरोहरको रूपमा स्थापित मालिका माध्यमिक विद्यालयलाई स्मार्ट तथा प्राविधिक मैत्री बनाउने उद्देश्यले महायज्ञको आयोजना गरेसँगै त्यहाँका समाजसेवी तथा शिक्षा प्रेमीमा खुसी छाएको छ। बागलुङको बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसाखानीमा खानेपानी निर्माण कार्यको लागि आम्बेला सम्पन्न भएको छ। बडीघाट गाउँपालिका 3 नम्बर वडा कार्यालयको आयोजना नेपाल स्वास्थ्यका लागि खानेपानी कार्यक्रम नेवाको सहजीकरणमा धाराखोला खानेपानी योजना सालफेत र योजना चम्लाफेत अन्तर्गतको खानेपानी निर्माण कार्यको आम्बेला सम्पन्न भएको हो। उक्त बेलाले भक्तबहादुर घरतीको अध्यक्षतामा खानेपानी निर्माण समिति गठन गरेको छ, जसको उपाध्यक्षमा जम्माया काउछा, सहसचिवमा छविलाल भुजेल, सहसचिवमा नन्दु पुन, कोषाध्यक्षमा छम्माया पुन, साथै सदस्यहरूमा चन्द्राबिका, काशीराम काउछा, तेजबहादुर पुन, कौशिला पुन, चन्द्रबहादुर पुन, गोपीराम काउछा लगायत रहनु भएको छ। आयोजनाको कार्य सञ्चालनको लागि आइतबार योजना चम्लाफेत खण्डको सर्वे गर्ने कार्य अगाडि बढेको वडा कार्यालयले जनाएको छ। सोमबार योजना सालफेत खण्डको सर्वे गर्ने काम भएको बताइएको छ। उक्त खानेपानी योजना सफल भएसँगै साबिक वडा नम्बर 4, 5 र 6 का करिब 105 घरधुरी लाभान्वित हुने वडा सदस्य चुडाबहादुर पुनले जानकारी दिनुभयो। बैठकले प्रत्येक घरधुरीको क ख ग वर्ग हुने गरी सम्पन्नता वर्गीकरण समेत गरेको छ, जसले सञ्चालित कार्यक्रम तथा योजनाको लागि दायित्व सङ्कलनको समेत निर्धारण गरी अगाडि बढ्ने योजना रहेको पुनको भनाइ छ। उक्त योजनाको साबिक 7, 8 र 9 पनि सर्वे भइसकेको छ। यसका साथै साबिक 1, 2 र 3 नम्बर वडामा समेत छिट्टै छलफल गरी अगाडि बढाइने तयारी भइरहेको वडा सदस्य पुनले जानकारी दिनुभयो। कार्यक्रम वडा अध्यक्ष खड्क पुनको अध्यक्षता, वडा सदस्य पार्वती काउछाको स्वागत मन्तव्य, नेवा संस्थाका कृष्ण काफ्लेको सहजीकरणका साथै समीर पुनको सञ्चालनमा सम्पन्न भएको थियो। बहुविवाह गरेको आरोपमा प्युठान गौमुखी गाउँपालिकाका प्रमुख विष्णु कुमार गिरी पक्राउ परेका छन्। दुई छोरीका पिता गिरी आफ्नै श्रीमतीले दिएको उजुरीका आधारमा समातिएका हुन्। बहुविवाह गरेको भन्दै परस्त्रीसँग खिचेका अर्धनग्न तस्विरसहित उजुरी परेपछि प्रहरीले अध्यक्ष गिरी र उनकी प्रेमिका दुवैलाई हिरासतमा लिएको हो। प्युठानका प्रहरी प्रमुख डिएसपी नरेन्द्र कार्कीले दुवैलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको बताउनु भयो। परस्त्रीसँग विष्णुको सम्पर्क बढेको प्रमाण फेला पारेको भन्दै पत्नी सीताले भदौ 10 गते हुलाक मार्फत बहुविवाहको उजुरी प्रहरीमा दायर गरिन्। उनले विष्णु र ती युवतीका केही तस्विरहरू र च्याटमा
भएका कुराकानीलाई प्रमाणका रूपमा प्रहरी समक्ष पेश गरेकी छिन्। त्यसपछि प्रहरीले सुरुमा युवतीलाई हिरासतमा लियो, तर विष्णु फरार रहेको भन्दै प्रहरीले उनी विरुद्ध वारेन्ट जारी गर्यो र मातहतका सबै प्रहरी युनिटमा उनलाई पक्राउ गर्न सर्कुलर गर्यो। त्यसको केही दिनपछि आइतबार साँझ अर्थात् भदौ 22 गते गाउँपालिका अध्यक्ष विष्णु कुमार गिरी आफै प्रहरी सम्पर्कमा पुगे। प्युठान जिल्ला प्रहरी कार्यालयका डिएसपी नरेन्द्र न्युपानेले भन्नुभयो, उहाँ विष्णु गिरी साँझ सम्पर्कमा आउनु भएको छ, अनुसन्धानका लागि हिरासतमा लिएका हौ। गौमुखी गाउँपालिका 4 पूजा निवासी अध्यक्ष गिरीका श्रीमती र 2 छोरी छन्। 2 छोरी जन्मेपछि गिरीले वन्ध्याकरण गरेका थिए, तर पारिवारिक बेमेलका कारण उनी 2067 सालदेखि नै श्रीमती र छोरीसँग अलग्गै बस्न थाले। स्थानीयका अनुसार अहिले श्रीमती सीता 2 छोरीहरू बिजुवारमा कोठा भाडा लिएर बस्दै आएकी छिन्। अध्यक्ष विष्णु श्रीमतीसँग अलग्गै बस्न थालेको लगभग 10 वर्ष बिते पनि उनीहरूबीच कागजी रूपमा छोडपत्र भएको छैन। छोडपत्र नभएकै अवस्थामा अध्यक्ष गिरी प्युठानकै अर्की एक युवतीसँग गहिरो प्रेममा डुबेका थिए। गौमुखी गाउँपालिका उपाध्यक्ष तुलसी सुनारले भन्नुभयो, उहाँहरूबीच अंश मुद्दासँगै सम्बन्ध विच्छेदको प्रक्रिया चलिरहेको थियो र अन्तिम चरणमा पुगेको थियो, तर अध्यक्षज्यूले अर्को विवाह गरेको मलाई थाहा छैन। विष्णु र सीताको अंश मुद्दा लामो समयदेखि हेर्दै आएका नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य डाक्टर शिवराज पण्डितका अनुसार श्रीमतीसँग छोडपत्र नभइसके पनि अंश मुद्दामा भने अदालतबाट बाबुआमा र 2 छोरीहरूबीच 4 भाग लगाउने गरी फैसला भइसकेको छ। यता नेपाली काङ्ग्रेस प्युठानका नेता समेत रहेका विष्णुले भने आफूमाथि लागेको आरोप सत्य नभएको र यसको अनुसन्धानमा प्रहरीलाई सहयोग गर्ने बताएका छन्। आफूले बहुविवाह नगरेको अध्यक्ष गिरीले बताउँछन्। उनले भने विवाह गरेको भए त सबैलाई थाहा दिएर गर्थे नि, विवाह पनि लुकाउने कुरा हो र प्रहरीको सम्पर्कमा आउनु अघि आफू स्वास्थ्य उपचारका लागि जिल्ला बाहिर गएको तर फरार भएको भन्ने हल्ला चलाइएको गिरीको भनाइ छ। आफ्नो व्यक्तिगत जीवन असफल भए पनि सामाजिक जीवन सफल भएको बताउँदै उनी भन्छन्, मेरो 10 वर्ष लामो घरायसे समस्याको मसिनो गरी लेखाजोखा गरिदिन अनुरोध गर्दछु। गिरीले अगाडि भने, मेरो निजी जीवनको पाटोमा सफल नदेखे पनि सामाजिक पाटोमा सधैँ समर्पित छु। मुलुकी अपराध संहिताले बहुविवाहलाई दण्डनीय मात्रै मानेको छैन, बहुविवाहलाई बदरभागी हुने बताएको छ। मुलुकी अपराध संहिता 175 को उपदफा 4 अनुसार बहुविवाहको कसुर गर्नेलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिमानाको व्यवस्था छ। तर सोही दफाको उपदफा 3 भनिएको छ, पति पत्नीले कानुन बमोजिम अंशमण्डा गरी भिन्न भएमा पुरुष वा महिलाले पुनः विवाह गर्न सक्नेछन्। अर्घुखाँची जिल्लामा पछिल्लो समय डेङ्गुका बिरामीहरूको संख्या बढेको छ। बिरामीको संख्या बढेकै कारण जिल्लाका सरकारी तथा निजी अस्पतालमा बिरामीको चाप बढेको छ। पछिल्लो समय भाइरल ज्वरोका बिरामीहरू पनि डेङ्गु रोगका बिरामी अर्घखाँचीमा फेला परेसँगै भाइरल ज्वरोलाई पनि डेङ्गुको डरले जचाउन आएको जनाइएको छ। जिल्ला अस्पतालको ओपिडीमा अहिले दैनिक रूपमा 200 भन्दा बढी र इमर्जेन्सीमा दैनिक 100 जनाको हाराहारीमा भाइरलका बिरामीहरू अस्पतालमा आउने गरेको जिल्ला अस्पतालका प्रमुख डाक्टर जगन्नाथ तिवारीले बताउनु भयो। अरू बेला दैनिक ओपिडी र इमर्जेन्सीमा 50-80 जना बिरामी उपचारको लागि आउने गरेका थिए, तर अहिले यो संख्यामा 4 गुणाले बढेको हो। 1500 जिल्ला अस्पतालमा भुइँमा र बेन्चमा गरी 45 जना बिरामी भर्ना भएको उहाँले जानकारी दिनुभयो। जिल्ला अस्पतालसँगै प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी र गाउँ गाउँमा रहेका निजी क्लिनिकमा समेत भाइरल ज्वरोका बिरामी आइरहेका छन्। जिल्ला अस्पताल आउने बिरामी मध्ये करिब 70% बिरामी भाइरल ज्वरोका रहेको जिल्ला अस्पतालका डाक्टर कपिल गौतमले जानकारी दिनुभयो। यता रूपन्देहीमा डेङ्गुको संक्रमण हुने बिरामीको संख्या 85 पुगेको छ। गत साउन 31 गतेदेखि सुरु भएको डेङ्गुको संक्रमण हुनेको संख्या आइतबार अपरान्नसम्म 85 पुगेको हो। स्वास्थ्य कार्यालय रूपन्देहीका भेक्टर कन्ट्रोल अधिकृत केदार शाहले जिल्लामा डेङ्गुको संक्रमण हुनेको संख्या आइतबार अपरान्नसम्म 85 पुगेको जानकारी दिनुभयो। डेङ्गु संक्रमित 85 जना मध्ये 53 जनाको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा र अन्य 32 जनाको बुटोल र भैरवाका अन्य निजी अस्पतालहरूमा उपचार भएको भेक्टर कन्ट्रोल अधिकृत शाहले बताउनुभयो। जिल्लामा सञ्चालित निजी अस्पतालहरूलाई डेङ्गु रोगको उपचार भएको भए स्वास्थ्य कार्यालयलाई जानकारी दिन आग्रह गरेको भए पनि सबै अस्पतालहरूले त्यसबारे जानकारी नगराएको भेक्टर कन्ट्रोल अधिकृत शाहले बताउनुभयो। डेङ्गु संक्रमणकै कारण कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 7 मतिपुर बस्ने 61 वर्षीय साबित्र आचार्यको शनिबार लुम्बिनी प्रादेशिक अस्पतालमा मृत्यु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले यस वर्ष डेङ्गुबाट 6 जनाको मृत्यु भएको जनाएको छ।
61 जिल्लाका 3,899 जनामा संक्रमण फैलिएको जनाएको छ। महाशाखाका अनुसार काठमाडौँमा 2 जना, सिन्धुपाल्चोक, सुनसोरी, चितवन र डोटीमा 1-1 जना गरी 6 जनाको मृत्यु भएको छ। भदौ 22 गते आइतबारसम्मको तथ्याङ्क अनुसार प्रदेश नम्बर 1 831 जना, प्रदेश नम्बर 2 39 जना, प्रदेश नम्बर 3 2010 जना, गण्डकी प्रदेशमा 896 जना, प्रदेश नम्बर 5 97 जना, कर्णाली प्रदेशमा 3 जना र सुदूरपश्चिम प्रदेशमा 23 जना गरी मुलुकभर 3,899 जना संक्रमित भएको महाशाखाले जनाएको हो। महाशाखाको तथ्याङ्क अनुसार सबैभन्दा बढी प्रदेश 3 चितवनमा 1,036 जना डेङ्गुबाट संक्रमित भएका छन्। त्यसै गरी गण्डकी प्रदेशको कास्कीमा 715 जना संक्रमित भएका छन्। लामो समयसम्म रोकिएको जग्गाको कित्ताकाट रूपन्देहीको तिलोत्तमा नगरपालिकाले मापदण्ड बनाएर फुकुवा गरेको छ। नगरपालिकाले नेपालमै पहिलो पटक नगरपालिकाभित्र व्यावसायिक रूपमा कम्पनीको नाममा रहेका जग्गामा कित्ताकाट खोलेको दावी गरेको छ। केन्द्र सरकारले 2074 साउन 26 गतेदेखि देशभर अंशभण्डा बाहेकको कित्ताकाट रोकेको थियो। पुनः सरकारले 2075 पुस 27 गते मापदण्ड सहित कित्ताकाट खोलेको भए पनि कारण हुन भने सकेको थिएन। तिलोत्तमा नगरपालिकाबाट सूचीकृत भई दुर्गालक्ष्मी रियल इस्टेट प्रणाली आफ्नो नामका भएका जग्गाको कित्ताकाट गरी बिक्री गर्ने अधिकार पाएको छ। सरकारले निर्धारण गरेको मापदण्डमै रहेर काम थालिएको रूपन्देही घर जग्गा व्यवसाय संघका अध्यक्ष दशरथ पौडेलले बताउनु भयो। नगरपालिकाले निर्णय गरेपछि पहिलो पटक दुर्गालक्ष्मी रियल इस्टेट प्रणालीले वडा नम्बर 12 यही भदौ 19 गते कित्ताकाट गरेको रूपन्देही घर जग्गा व्यवसाय संघले पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। नगरपालिकाका जग्गा विश्लेषण समितिका सभापति तथा वडा नम्बर 13 अध्यक्ष गणेश नेपानेले भन्नुभयो, नगरपालिकाले निर्धारण गरेको मापदण्ड अनुसार जग्गा कम्पनीको हुनुपर्ने, कम्तीमा 24 फुटे कालोपत्री भएको सडक हुनुपर्ने, सडकको दायाँ बायाँ नाली, खानेपानी, बिजुली हुनुपर्ने र जग्गाको क्षेत्रफलको आधारमा 2-5% खुल्ला जग्गा हुनुपर्ने मापदण्ड बनाएका छौँ। यस्तै कित्ताकाट गर्ने कम्पनीको नगरपालिकामा 10 कट्टासम्मको जग्गामा 2 लाख, 30 कट्टासम्मको जग्गामा 5 लाख र त्योभन्दा बढी क्षेत्रफलको जग्गामा 10 लाख रुपियाँ धरौटी जम्मा गरेको हुनुपर्ने नेउपानेले बताउनु भयो। 2076 वैशाख 26 गते नगरपालिकाको बैठकले वडा अध्यक्ष नेउपानेको संयोजकत्वमा जग्गाको विश्लेषण समिति बनाएको र सोही समितिले स्थलगत अवलोकन तथा अध्ययनपछि गरेको सिफारिसका आधारमा मापदण्ड निर्धारण गरी गत साउन 19 गतेदेखि नगरपालिकाले कित्ताकाट गर्ने निर्णय गरेको हो। नगरपालिकाले कम्पनीलाई कित्ताकाट फुकुवा गरेर राम्रो काम गरे पनि अझै पूर्ण भने नभएको पौडेलको भनाइ छ। नगरपालिकाले व्यक्तिगत जग्गामा समेत कित्ताकाट फुकुवा हुनुपर्ने उहाँको माग छ। नगरपालिकाले 134 वटा सडक सञ्जालको आधारमा 17 वटै वडामा कृषि, बसोबास र औद्योगिक क्षेत्र छुट्याएर कित्ताकाटको मापदण्ड आएको रूपन्देही घर जग्गा व्यवसाय संघका सदस्य रमेश डुम्रेले बताउनु भयो। जग्गा व्यवसाय डुम्रेले दक्षिणी नाका अन्तर्राष्ट्रिय एयरपोर्ट 6 लेन सडक भएका कारण तिलोत्तमा नगरभित्र बसोबासको लागि उपयुक्त भएको बताउनु भयो। रूपन्देही घर जग्गा व्यवसाय संघका अहिले 42 वटा फर्ममा आबद्ध रहेका छन्। संघीय सरकारी भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालले कित्ताकाट रोक्दै व्यवस्थित गर्नको लागि स्थानीय तहलाई दिने निर्णय गर्नु भएको थियो। अन्त्यमा एक खेल प्रसंग। घरेली टोली किर्गिस्तानसँग शानदार जित निकालेको नेपाली टोली उज्बेकिस्तानसँग पराजित भएको छ। सोमबार नादेबदा कप फुटबलको आफ्नो दोस्रो खेलमा उज्बेकिस्तानसँग 2-0 हार बेहोरेको छ। सोमबार भएको खेलमा नेपाल उपाधि दावेदार मानिएको उज्बेकिस्तानसँग उत्कृष्ट प्रदर्शनका बावजुद पराजित भयो। काराकोल स्थित सेन्ट्रल स्टेडियममा पहिलो हाफमा 1 गोल गरेको उज्बेकिस्तानले नेपालको पोस्टमा दोस्रो हाफमा थप 1 गोल गरेको थियो। नेपालको कमजोर डिफेन्सको फाइदा उठाउँदै पहिलो गोल गरेको उज्बेकिस्तानले गोलरक्षकको कमजोरीमा दोस्रो गोल खान पुग्यो। 34 मिनटमा पछि परेको नेपाल 51 मिनटमा 2-0 पछि रह्यो। नेपाली टिम सुरुवातमै दबावमा पर्यो। कप्तान निरु थापा 10 मिनटमा नै इन्जर्ड हुँदै मैदानबाट बाहिरिँदा दबावमा परेको थियो। जितसँगै उज्बेकिस्तानले 2 खेलबाट 6 अङ्क जोडेको छ। नेपालको 2 खेलबाट 3 अङ्क रहेको छ। यससँगै पहिलो खेलमा नेपालले घरेलु टिम किर्गिस्तानलाई 8-2 पराजित गरेको थियो। त्यस्तै उज्बेकिस्तानले भने ताजिकिस्तानलाई 12-0 हार चखाएको थियो। अब प्रतियोगिताको अन्तिम खेलमा नेपालले मङ्गलबार ताजिकिस्तानको सामना गर्नेछ। प्रतियोगिताको शीर्ष 2 टिमले उपाधिको लागि खेल्नेछन्। नेपाल फाइनलको दावेदार टिमका रूपमा हेरिएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य समाचार शीर्षक पुनः एकपटक। गुल्मीको मालिका गाउँपालिकामा पहिलो पटक शैक्षिक महोत्सव, असोज 26 गतेदेखि कार्तिक 3 गतेसम्म महायज्ञ सञ्चालन हुने। बहुविवाहको अभियोगमा गाउँपालिकाका अध्यक्ष पक्राउ, गिरीलाई अदालतमा पेश गरिने। डेङ्गुबाट 6 जनाको मृत्यु, 61 जिल्लाका 3,899 जना संक्रमित।
र उज्बेकिस्तानसँग नेपाल पराजित प्रतियोगिताको अन्तिम खेल मङ्गलबार ताजिकिस्तानसँग खेल्ने। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै, अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।